स्वादमा हुँदैन हैन, कसैलाई ग्यास्ट्रिक जस्तो पेट दुखिरहेको हुन्छ, अचानक सास फेर्न गाह्रो हुन्छ, कसैलाई लुज मोसन हुन्छ, कसैलाई भमिटिङ हुन्छ, कतिपयहरूमा शरीरका विभिन्न ठाउँहरूमा दागहरू देखिन्छ, कसैलाई एकदमै हेडाएको हुन्छ। सबभन्दा महत्त्वपूर्ण थकाइ अनएक्सप्लेन टायर्डनेस भन्छ, शरीर जानुहुन्छ फर्कँदा पनि चाहिँ एकदमै गाह्रो हुन्छ, बसिरहेको प्यानबाट बसेपछि उठ्नै मन लाग्यो, अनएक्सप्लेन टायर्डनेस त्यस्तो प्रकारको लक्षणहरू देखिन्छ। ती लक्षण भएका हामीका व्यक्तिहरू हुन्छ, उहाँहरूलाई चाहिँ हामी उहाँको सिम्टमको आधारमा ट्रिटमेन्ट गर्छौँ। पर्टिकुलर कोभिडको लागि ट्रिटमेन्ट अहिले पहिला पनि हामी गर्दैनौँ र अहिलेसम्म त्यो रिसर्च पनि गर्न हामीले गरेका छैनौँ। र अहिले यो जुन यो एनएचआरसीले कतिपय एन्टिरेट्रोभाइरल औषधिहरू चाहिँ अब यो रिसर्च गर्ने प्रयोग गर्ने भनेर चाहिँ जुन अहिले यो WHO साथमा गर्ने भन्दा छ, त्यो अब सायद भोलिको दिनमा होला। अर्को कुरा, प्रधानमन्त्रीले एक हप्ता अगाडि एउटा भविष्यवाणी गर्नुभयो, साउनको अन्तिम सातादेखि भदौको पहिलो सातासम्म महामारीको रूपमा फैलिन्छ सावधानी अपनाउनु भनेर उहाँले भन्नुभएको छ। भने तपाईँहरूले चाहिँ त्यो अवस्थालाई इन्डिकेट गरेर तयारी चाहिँ के गर्नुभएको छ? अब यसको लागि त हामी पहिलेदेखि नै तयारी अवस्थामा छौँ, किनभने मैले भनेको एउटा अस्पतालको जिम्मा लिन्छु, टेकु अस्पताल हो। टेकु अस्पतालमा भनेको त्यहाँबाट जसलाई अब यो माइल्ड केस साधारण सिम्टम भन्दा हामी त्यस्तो हेर्दैनौँ भने खास गरेर त्यस्ता व्यक्तिहरू जसलाई अस्पतालमा भर्ना गरेर अक्सिजन दिनुपर्छ, आइसियुमा राख्नुपर्छ, त्यस्ता व्यक्तिहरू उपचार गर्छ। आजका दिनसम्म त्यस्ता माइल्ड सिम्टम भएका व्यक्तिलाई पनि हामी राखिराखेका छौँ, किनभने उहाँहरूको कोमर्बिडिटी छ कि कोमर्बिडिटी भनेको कतिपयको चाहिँ सुगरको औषधि खाइरहेको व्यक्तिहरू। उदाहरणका लागि अहिले एकजना व्यक्तिले सुगरको औषधि खाइराख्नु भएको थियो र उहाँको यहाँ आउने क्रममा एकैचोटि 450 फास्टिङ ब्लड सुगर पुग्यो। फेरि उहाँलाई मेन्टेन नगरेको भएर के हुन्छ कारण, त्यस कारण हामी टाइम उहाँलाई म्यानेजमेन्ट गर्न सक्छौँ। अब कोभिडको इन्फेक्सनले गर्दाखेरि एक त त्यो इन्फेक्सनले गर्दाखेरि बढ्यो भने अर्को मान्छेमा एउटा के छ त भन्दाखेरि एक प्रकारको चाहिँ एन्जाइटी भन्छ नि, एन्जाइटी, डर त्रासले पनि चाहिँ के हुन्छ त यो चाहिँ सर्टेन कर्टिसल्स लेभलहरू बढी जान्छ, त्यस कारण सुगर लेभल अटोमेटिक माथि हुन्छ र रोगसँग लड्ने क्षमता पनि कमी हुन्छ। अब काठमाडौँमा यदि कोही डराउँछ भने टेकु अस्पतालमा कार्यरत कर्मचारी, डक्टर सबै त्यो टिमसँग डराउँदो रहेछ। एउटा उदाहरण, त्यही कार्यरत एकजना स्टाफ नर्सले उहाँ प्रेग्नेन्ट हुनुहुन्थ्यो, उहाँ प्रसुति गृह जानुभयो, त्यहाँ उपचार नगरेर उहाँको बच्चा समेत खेर गएको अवस्था हामीले सुनेका छौँ होइन। तपाईँहरूले पछिल्लो समय फेस गर्नु परेको समस्या चाहिँ कस्तो रहेछ? अब यो अहिलेदेखि नै जब यो सुरु गर्दाखेरि मैले भने त जब म प्रवेश गरेदेखि कि वी आर अलरेडी डिस्क्रिमिनेटेड फ्रम द डिफ्रेन्ट सोसाइटी हो। इभन तपाईँहरू साथीहरूबाट म गर्नुहुन्छ, किन भन्दाखेरि आउनुहोस् न माथि आउनु भन्छ, त्यहाँभित्र नआउनु भन्नुहुन्छ। त्यति मात्र नभनौँ, मेरो नजिकै अस्पतालको छेउछाउमा बसेका त्यत्र ठुलो अफिसर डिओएचएसका डिपार्टमेन्टका साथीहरू पनि भित्र आउन चाहनुहुन्न, मन्त्रालयका साथी पनि आउनु, किन भन्दा अझै डिस्क्रिमिनेट सर्छ कि भन्ने अहिले पनि धारणा छ कतिपय साथीहरू। वास्तवमा त्यो होइन। मेरा 200-300 जति कर्मचारीहरू अहिले पनि सेफ छन्। सबभन्दा ठुलो भनेको यो बेला मेरो स्वास्थ्य कर्मीहरूको जुन अग्रपङ्क्तिमा जाने उनीहरूलाई चाहिँ सेफ राख्नुपर्छ, उनीहरूको ड्युटी सेफ मिलाउनुपर्छ, रोस्टर मिलाएका छौँ। उहाँहरूलाई चाहिँ सबैले उनीहरूको कामको प्रक्रिया दिएका छौँ। त्यसले गर्दाखेरि उहाँहरू सेफ हुनुहुन्छ। सेफ भएर चाहिँ आजका दिनसम्म त्यस्तो घटना सुनेका छैनौँ। आज देख्नुभयो कतिपय अस्पतालहरू सिल भएको छ, जस्तै पोखराको सुन्नुभएको छ, सुर्खेतको सुन्नुभयो होला, जनकपुरको सुन्नुभयो होला, थुप्रै अस्पतालहरू सिल भयो। तर हाम्रो अस्पताल सिल भयो किन भन्दाखेरि हामीले एकदम इजी साथ दिइसकेका छौँ। योलाई एउटा प्यानिक अवस्थामा हामीलाई दिने, किनभने हामी अर्कालाई बुझाउनु पर्ने, हामी आफै प्यानिक भयो भने के हुन्छ। त्यसकारण चाहिँ यसलाई प्यानिसिटी दूर गर्नको लागि हाम्रा स्वास्थ्य सबै कर्मचारीहरू अलरेडी ट्रेन, सबै कुरा छ। हामीले उहाँलाई टिभीदेखि लिएर ट्रेनिङहरू सबै। टेकु अस्पतालमा यो कोभिड चेक गर्नको लागि इक्विपमेन्टहरू पर्याप्त छन्? हामीसँग जुन पहिले आरटीपीसीआर मेसिन हामीसँग छ, जसको एकपटकमा एउटा 72 गर्न सकिन्छ र 24 घण्टा गर्दाखेरि 228 चाहिँ हामी टेस्ट रन गर्न सक्छौँ। र त्यसको लागि यहाँ भनेको सबैले भनिरहेका छ यो पिसिआरको बारेमा पनि भन्नुभयो। पिसिआर भन्दा नाममा चाहिँ सजिलो भए तापनि यसलाई राख्नको लागि अप्ठ्यारो अवस्था छ। जुनसुकै ठाउँमा राख्न मिल्दैन। राख्नको लागि त बायोसेफ्टी क्याबिनेट हुनु पऱ्यो, त्यसमा चाहिँ जीवाणुसँग खेल्नु पऱ्यो, बायोसेफ्टी क्याबिनेट हुनुपर्छ। त्योसँग लड्नको लागि खेल्नको लागि माइक्रोबायोलोजिस्ट हुनु पऱ्यो। आज हामी बाध्य भएर एउटा ल्याब टेक्निसियनको घरमा चाहिँ गर्नु परेको छ।
उहाँलाई तालिम दिनुपर्छ त्यो प्रकारको। त्यस्तै प्रकारको ती चिजहरूलाई राख्नको लागि अब ट्रेन म्यान पावर प्रशस्त मात्र हुनु पर्यो। मुख्य कुरा कन्ज्युमेबल्स हुनु पर्यो। तपाईँको भिटिया मात्र भएर भएन, एक्सट्राक्सन किट मात्र भएर भएन, त्यसलाई मेसिनलाई मिल्ने एक्सट्राक्सन किट मिल्नु पर्यो, भिटिया पनि हुनु पर्यो र त्यसको लागि कन्ज्युमेबल्स आवश्यक सरसामग्रीहरू चाहिन्छ। त्यसको उपलब्ध गर्ने हामी मैले भनेको छु नि हरेक दिनमा 200वटा सेल टेस्ट 2 महिनासम्म पुरा हामी रन गरिदिन्छौँ। जस्तो हामी के सुन्दैछौँ हामी भने मेरो अन्तिम जिज्ञासा यसै गरी महामारी फैलिँदै गयो र राज्यले दिनुपर्ने जुन पिपी लगायतका इक्विपमेन्टहरू चिकित्साकर्मीलाई नदिने हो भने सामूहिक रूपमा राजीनामा गर्न सक्ने सम्मको अवस्थामा चिकित्सकहरू पुगेका छन्, त्यो साइकोलोजीको अवस्थामा छन् भनेर सुनिन्छ होइन। त्यसबाट भयमुक्त बनाउनुको लागि प्रयास चाहिँ के भइरहेको छ? अब यसको लागि मैले कुरा गर्दाखेरि मैले मेरो अस्पतालको लागि अहिलेसम्म चाहिँ सायद कतिपय अस्पतालहरूमा मास्क पनि पाएको छैन, कतिपय अस्पतालहरूमा कपडाको मास्क पनि लगाएको छ। तर आजका दिनसम्म मैले सबैलाई मेरा स्टाफहरूलाई उहाँहरूको कामको प्रक्रिया सबै कुरा मैले दिएको छु, पुगेको छ। र जहाँसम्म यो म्यानेजमेन्टको कुरा गर्दाखेरि यो पिपी भनेको सबभन्दा ठुलो अस्त्र हो स्वास्थ्यकर्मीको लागि। जबसम्म उहाँले चाहिँ सेफ बनाउन सकिँदैन, यो बिना सेफ बनाउन सकिँदैन। यदि पिपी लगाउनु हुनु उहाँ कामै गर्न सक्नुहुन्न, मलाई जोखिममा राख्न चाहँदैनौँ। त्यसकारण त्यो जोखिममा नराख्ने पनि उहाँलाई जुनसुकै हालतमा हामी पिपी व्यवस्थापन जुनसुकै हालतमा व्यवस्थापन गर्छौँ। त्यो सामूहिक राजीनामाको अवस्था आउँदैन होइन चिकित्सा? त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। हस्, थ्याङ्क यू। अरू के प्रश्न एउटा कुरा जस्तै यो अहिले चाहिँ यो कोरोना भाइरसको यो सिम्टम देखिएको मान्छे नभएको मात्रै कोरोना भाइरस देखिएको छ। जस्तै त्यो सँगै खाएको सँगै बसेको आमालाई चाहिँ कोरोना भाइरस पोजिटिभ देखिएको छ र बच्चालाई देखिरहेको छैन, त्यो खास के कारण? अब यो यसो के अब यो चाहिँ सबैलाई अब जस्तै म यहाँ इन्फेक्ट छु, तपाईँहरूले सबैलाई सर्छ भन्ने होइन। रोगसँग लड्ने क्षमता कमी छ, रोगसँग लड्ने क्षमता सर्टेन प्याथोलोजीहरू हुन्छ शरीरमा के त्यसले निर्धार गर्ने चिज हो होइन। हुनसक्छ आमाको रोगसँग लड्ने क्षमता कमी थियो होला, अथवा त्यो हुने बेला त्यसको चाहिँ भाइरसको डोज बढी भयो होला होइन। त्यसले गर्दाखेरि हुनसक्छ, सबैमा हुनुपर्छ भन्ने छैन। आदरणीय ऋषि सर, आदरणीय डाक्टर साहबहरू, उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, अहिलेसम्म जुन कोभिडको नेपालमा जुन किसिमको सिचुएसन देखिएको छ, मलाई चाहिँ के कुरामा दुःख लाग्छ भने अहिलेसम्म जति चाहिँ सरकार गम्भीर हुनुपर्ने हो त्यो रूपमा गम्भीर भएको चाहिँ देखिएको छैन। जस्तो चाहिँ अब अहिले पनि के छ भने अब अहिले पनि प्रायोरिटी विषयहरूमा कोभिड छैन। जस्तो चाहिँ अब कहिले सिमानाको कुरा हुन्छ, कहिले एनसिसीको कुरा हुन्छ, कहिले चाहिँ तपाईँको यो पार्टीभित्रकै कुरो हुन्छ, कहिले चाहिँ अन्तर्पार्टीको कुरा हुन्छ। यो हिसाबले गर्दाखेरि एक किसिमको चाहिँ अहिलेसम्म चाहिँ कोरोना नियन्त्रण हाम्रो देशको प्रायोरिटीमा चाहिँ परेको छैन। र जहिलेसम्म यो प्रायोरिटीमा पर्दैन त्यो बेलासम्म न हामी सिरियसली चाहिँ परीक्षणतिर लाग्छौँ, न सिरियसली हामीले चाहिँ यसको चाहिँ व्यवस्थापनतर्फ लाग्छौँ। जस्तो अहिलेसम्म चाहिँ करिब 3 लाख जतिको चाहिँ आरबिटी टेस्ट भएको छ र त्यो आरबिटी टेस्टबाट चाहिँ के रिजल्ट आयो, राज्यले चाहिँ के अनुसन्धान गर्यो त्यो अहिलेसम्म चाहिँ कसैलाई पनि थाहा छैन। र कमसेकम चाहिँ अहिले चाहिँ बाहिर जस्तो युरोपियन कन्ट्रीहरूमा अहिले यो चाहिँ इम्युनिटी पासपोर्टको एउटा चाहिँ कन्सेप्ट आइरहेको छ। अहिले यदि चाहिँ तपाईँलाई टेस्ट गरेर तपाईँको यदि चाहिँ तपाईँले पिसिआर टेस्ट गर्नुभयो, तपाईँले चाहिँ ऱ्यापिड टेस्ट चाहिँ सबमिट गर्नुभयो, तपाईँको चाहिँ आइजिजी पोजिटिभ छ, अरू सबै नेगेटिभ छ भने त्यो अवस्थामा तपाईँको शरीरमा चाहिँ एन्टिबडी बढेको छ, एन्टिबडी छ कोभिडसँग लड्ने भन्ने जुन किसिमको त्यो आधारमा चाहिँ इम्युनिटी सर्टिफिकेट दिने, इम्युनिटी पासपोर्ट दिने चिली र यसपछि गएर इस्टोनियाले त सुरु गरिसकेको छ भने अरू चाहिँ जस्तो अमेरिका, युके, जर्मनी, इटलीहरूले पनि त्यसको लागि चाहिँ सफ्टवेयर डेभलप गरिरहेका छन्। र धेरै जसो देशहरूले चाहिँ मोबाइल एप्लिकेसन मार्फत पनि आफ्नो जनता जस्तो बिरामी भएको लक्षण ऊ टेस्ट गर्नुभएको, टेस्टमा उसको रिपोर्ट त्यो आधारमा चाहिँ उनीहरूले गोप्य रूपमा पनि आफ्नो नागरिकहरूको अवस्था कस्तो छ र कति इम्युन भएका छन् भन्ने कुरा राखेका छन्। त्यो खालको डाटा चाहिँ हामीसँग त्यो छैन, एकदम भद्रकोट तरिकाले चाहिँ टेस्ट भएको छ। अनि अर्को कुरा चाहिँ पिसिआर
प्रति चाहिँ जुन हाम्रो बुझाइ छ डाक्टर साहबले भनिसक्नुभयो पिसिआर चाहिँ गर्नलाई धेरै गाह्रो छ किनभने एउटा चाहिँ स्किल म्यान पावर हुनु पऱ्यो उसले चाहिँ जस्तो चाहिँ यो चाहिँ घाँटीबाट नाकबाट उसले चाहिँ धैर्य गरेर चाहिँ सफिसियन्ट स्याम्पल निकाल्नु पऱ्यो त्यसलाई चाहिँ भिटिएममा त्यो अनुसारको चाहिँ टेम्परेचर मेन्टेन गर्नु पऱ्यो ट्रान्सफर मेन्टेन गर्नु पऱ्यो अनि ल्याबमा आइसकेपछि पनि जस्तो चाहिँ यो चाहिँ डिएनए भाइरस भएको त सजिलो थियो किनकि डिएनए त लामो समय रहन्छ तर यो आरएनए भाइरस चाहिँ एकदमै असाध्यै यो चाहिँ छिटो डिस्ट्रोय हुन सक्ने हुन्छ त्यसले गर्दाखेरि हामीकोमा चाहिँ अझ त्यो चाहिँ स्याम्पललाई डिभाइड गरेर चाहिँ एउटा चाहिँ टेकु पठाउने एउटा चाहिँ सिलाइ गर्ने जुन किसिमको भाषा त्यसले गर्दा भाइरस नपुग्न पनि सक्छ अनि धेरै दिनसम्म 14 दिनसम्म पनि स्याम्पल रहने रिपोर्ट आउनलाई त्यो खालको स्थिति छ त्यसले गर्दाखेरि चाहिँ भोलि चाहिँ नेगेटिभ चाहिँ टेस्टहरू कोभिड पेसेन्टलाई पनि नेगेटिभ धेरै आएको हुनसक्छ त्यो हिसाबले गर्दाखेरि स्याम्पल कलेक्सन भएकोलाई त्यसलाई चाहिँ टेस्ट गर्नको लागि सरकारले चाहिँ यही बेला यो महामारीको बेलामा चाहिँ हाम्रो प्राइभेट ल्याबहरू छ विभिन्न तीहरूलाई पनि एउटा चाहिँ उनीहरूलाई पनि तुरुन्तै चाहिँ गर्न दिएर यो लोड चाहिँ घटाउनुपर्छ र चाहिँ यदि कसैले चाहिँ टेस्ट गर्न चाहन्छ जस्तो मानौँ विनोद चौधरीले मैले चाहिँ टेस्ट गर्न चाहन्छु भने विनोद चौधरीलाई हामीले किन फ्री गर्ने हामीले चाहिँ एउटा चाहिँ पेइङ वार्ड जस्तो चलाउनु अथवा प्राइभेटमा चलाउनु जसले एफोर्ड गर्न सक्छ उसले चाहिँ आफूले टेस्ट गर्छ जसले एफोर्ड गर्न सक्दैन पब्लिकले चाहिँ फ्रीमा जसरी पार्छ त्यसरी पनि गर्न सक्छ हामीले यो मोडेल पनि गर्न सकिन्छ अनि अर्को कुरा चाहिँ यस्तो जसरी 2 महिनासम्म चाहिँ नेपालमा चाहिँ कोभिडको दोस्रो केस आउन टाइप लाग्यो त्यो बेला 2 महिनासम्म लकडाउनमा चाहिँ राज्य चाहिँ सुतेर बस्यो त्यो बेला चाहिँ नेपालमा कोरोना आउँदैन भन्ने किसिमको चाहिँ एउटा चाहिँ मानसिकता देखियो 25 लाख चाहिँ नेपालीहरू भारतमा छन् र 10 लाख मान्छे फर्किन सक्छ नेपाल भनेर चाहिँ हामी चिच्चाइरहेका थियौँ त्यो बेला त 10 लाख मान्छे फर्किन आए कम्तीमा पनि जस्तो चाहिँ उत्तराखण्ड बिहार अनि त्यसपछि युपी अनि पश्चिम बङ्गालसँग चाहिँ जुन जोडिएका छन् ती नाकाका चाहिँ होटलहरू पार्टी प्यालेसहरू स्कुल कलेज त्यसपछि गएर सामुदायिक भवन सरकारी भवन तिनमा चाहिँ हामीले कम्तीमा 1.5-2 लाख मान्छेलाई हामीले धान्न सक्ने गरी चाहिँ क्वारेन्टाइन चाहिँ एउटा मापदण्ड अनुसार बनाउन सकिन्थ्यो तर त्योतर्फ चाहिँ बिल्कुल हाम्रो ध्यान गएन र चाहिँ अहिले पछि के भयो भने जब एकैचोटि आउँछन् भने थाहा थियो कि त हाम्रो सुरुमा 7 दिनको टाइम दिएर उनीहरूलाई झिकाएको भए अहिले यो स्थिति हुन्थेन कि त चाहिँ बोर्डरमा आउने बित्तिकै ल्याएर टेस्ट गरेर भए भित्ति प्रब्लम हुन्थेन अहिले के भइदियो भने एकैचोटि चाहिँ धेरै मान्छे आयो त्यसपछि न टेस्ट गर्न सक्यो राज्यले न चाहिँ उनीहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्न सक्यो न आफ्नो गाउँमा पठाउन सक्यो त्यसले गर्दाखेरि चाहिँ एकदम भद्रगोल भयो र अहिले चाहिँ काठमाडौँको सिचुएसनमा मैले त्यही नै देखिरहेको छु जस्तो अहिले काठमाडौँमा चाहिँ विगत 5-6 दिन यता चाहिँ माइक्रो बसहरू रिजर्भ गरेर विभिन्न किसिमका सानो गाडी रिजर्भ गरेर र विभिन्न चोर नाकाहरूबाट दिनको 4-5 हजार मान्छे भित्रिरहेछन् ती मान्छेहरू सङ्क्रमित जिल्लाबाट चाहिँ भित्रिरहेछन् र उनीहरूलाई कमसेकम चाहिँ ती नाकाहरूमा जुन प्रस्थान बिन्दुबाटै रोक्ने हो भने जस्तो नाकढुङ्गा आइसकेको मान्छेलाई फर्किन गाह्रो हुन्छ तर ऊ जहाँबाट हिँड्छ त्यो प्रस्थान बिन्दुमै रोक्ने हो भने त कमसेकम उनीहरूलाई पनि दुखाउनु थिएन र काठमाडौँ पनि सेफ हुन्थ्यो त्यो हिसाबले गर्दाखेरि काठमाडौँ चाहिँ अब 2 हप्तापछि काठमाडौँको सिनेरी अलिकति चेन्ज हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ किनभने भिडभाड पनि बढेको छ अलिकति चाहिँ हामीले सेफ प्र्याक्टिस पनि त्यति गरेका छैनौँ र अर्को चाहिँ हामीहरूको चाहिँ जस्तो अस्ट्रियामा भएको मैले एउटा रिसर्च चाहिँ पढेको थिएँ त्यहाँ चाहिँ जस्तो कोरोना भाइरस चाहिँ सबभन्दा बढी नाकबाट सर्छ त्यसपछि मुखबाट अनि आँखाबाट भन्ने त्यो मैले रिसर्च पेपर पढेको थिएँ त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ जस्तो नाकमुनि मास्क लगाउने हाम्रो जुन परम्परा छ त्यसले गर्दाखेरि हामीलाई चाहिँ सबभन्दा बढी चाहिँ यो कोरोना चाहिँ सङ्क्रमण चाहिँ सर्ने त्यो किसिमको सम्भावना हुन्छ भनेर मैले चाहिँ भिएनाको एउटा चाहिँ रिसर्चमा पेपर मैले पढेको थिएँ त्यो हुँदाखेरि हामीहरूले चाहिँ एटलिस्ट हामीले घरबाट बाहिर निस्किँदाखेरि सही तरिकाले मास्क लगाइदिने 6 फिटको डिस्टेन्स कायम गर्ने र फेरि यो इन्फेक्सनको एउटा चाहिँ फर्मुला के छ भने जस्तो चाहिँ नम्बर अफ भाइरस इन्टु टाइम इजिकल टु इन्फेक्सन जस्तो तपाईँ चाहिँ यहाँ हामी बसेका छौँ यहाँ हामी यहाँ कोही सङ्क्रमित छ भने हामी छोटो समय बस्यौँ भने चाहिँ हामी सेफ हुन्छौँ तर हामी लामो समय बस्यौँ भने हामी यहाँ चाहिँ सेफ हुँदैनौँ त्यो हुँदाखेरि जस्तो चाहिँ गल्लीमा भिडभाडमा त्यस्तो छ भने त्यो ठाउँमा हामीले क्विकली क्रस गऱ्यौँ भने त्यो टाइम कम हुन्छ टाइम कम भइसकेपछि चाहिँ भाइरस सर्न चाहिँ सर्दैन त्यसले गर्दाखेरि चाहिँ थोरै सरे पनि इन्फेक्सन हुने गरी लोड चाहिँ पुग्दैन त्यो हिसाबले हामीले चाहिँ अनि नियमित रूपमा हात धुने किनभने हामीले 1000 चिज छोएका हुन्छौँ
ती 1000 चिजलाई हामीले सेनिटाइज गर्न नसक्यो भने आफ्नो हातलाई सेनिटाइज गर्न सकिन्छ। यी खालको चाहिँ हामीले सेफ प्र्याक्टिस गऱ्यौँ भने हामी बच्न सकिन्छ। तर यदि भोलि चाहिँ भनौँ न अब अहिलेको स्थिति हेर्ने हो भने हामी कहाँ चाहिँ भेन्टिलेटरको सङ्ख्या पनि एकदमै कम छ, आइसियु बेडहरूको सङ्ख्या पनि एकदमै कम छ। र भोलि चाहिँ भनौँ न मेरो आफ्नो चाहिँ अनुमान अनुसार यो असार साउन भदौसम्म त चाहिँ एउटा असार साउन तसम्म त बढ्दो ट्रेन्डमै जान्छ, त्यसपछि भदौपछि अलिकति चाहिँ डिक्लाइनिङ होला भन्ने एउटा चाहिँ मेरो अनुमान छ। र चाहिँ राम्रोसँग टेस्ट भयो भने देश चाहिँ भदौसम्ममा 1 लाखको हाराहारीमा चाहिँ सङ्क्रमित चाहिँ हुन्छन् भन्ने त्यो चाहिँ मेरो आफ्नो चाहिँ अध्ययन छ। र त्यति चाहिँ सङ्क्रमित भयो भने कम्तीमा 5%लाई चाहिँ हामीले चाहिँ आइसियु सर्भिस दिनुपर्ने स्थिति आयो भने पनि त्यसको लागि राज्य तयार हुनुपर्छ। तर त्यसको आदिको आदि क्षमता पनि अहिले छैन। त्यसले गर्दाखेरि चाहिँ यति लामो लकडाउनमा राज्यले के गर्यो भनेर जनताले प्रश्न गरिरहेका छन्, त्यसको उत्तर दिन पनि कसैले पनि सकेको छैन। न हामीले परीक्षण बढाएका छौँ, न हाम्रा क्वारेन्टाइन व्यवस्थित छन्, न हाम्रा हस्पिटलमा हामीले क्यापेसिटीहरू बढाएका छौँ। अब हिजो चाहिँ जुम्ला चाहिँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यो हस्पिटल सिल भयो, पोखराको सिल भयो, अप्ठाको सिल भयो। र हस्पिटल सिल गर्ने होइन, त्यहाँ त कमसेकम चाहिँ पोजिटिभ कसरी देखियो भने PCR टेस्ट गर्ने, जो पोजिटिभ छ उसलाई आइसोलेसनमा राख्ने, जो नेगेटिभ छ उसलाई काममा लगाउने। हस्पिटल सिल गर्दै गयो भने भोलि यहाँ चाहिँ दीर्घ रोगीहरूको चाहिँ मृत्यु हुने दर धेरै बढ्छ। नेपालमा चाहिँ मृत्यु हुने दरहरू चाहिँ अरू रोगहरूको एकदमै बढी छ, जस्तो चाहिँ मुटुको रोग, किडनीको रोग, क्यान्सरदेखि लिएर विभिन्न किसिमका चाहिँ श्वास प्रश्वासका रोगहरू, अटोइम्युन डिजिजहरूदेखि लिएर धेरै किसिमका रोगहरू छन्। त्यो हुँदाखेरि हामीले चाहिँ यो कोरोनाको प्रचारमा लागेर अथवा चाहिँ कोरोनाबाट आइतिर हामीले चाहिँ बाँकी रहेका रोगहरू हामीले चाहिँ व्यवस्था गरेका छौँ। अहिले कम्ती हामीले राज्यले चाहिँ दीर्घ रोगलाई हेर्ने छुट्टै हस्पिटल चाहिँ बनाएर छुट्टै सेन्टर बनाएर त्यहाँ चाहिँ पेसेन्ट मिक्स नगर्नको लागि एउटा त्यो पोलिसी चाहिँ ल्याउनु पर्ने हो। अहिले जस्तो क्वारेन्टाइनमा मान्छेले चाहिँ डेथ हुनका 2-3टा कारण छन् क्वारेन्टाइनमा। एउटा कारण के छ भने कसैलाई सुगर छ, प्रेसर छ, औषधि खाइरहेको छ, तर उसलाई चाहिँ जब पोजिटिभ देखियो उसलाई अथवा चाहिँ शङ्का लाग्यो, उसलाई क्वारेन्टाइनमा ल्याउने बेलामा चाहिँ उसको औषधि सँगै ल्याइएन, अनि त्यसपछि उसले औषधि खान पाएन र उसलाई चाहिँ हार्ट एट्याक भएर चाहिँ मान्छे मरेको पनि छ। र एकजना जुन सुसाइड गरेको मध्ये एकजना चाहिँ मानसिक रोगी थियो, उनले डिप्रेसनको औषधि खाइरहेका थिए, उनलाई चाहिँ समाएर ल्याएर राखियो क्वारेन्टाइनमा, 4-5 दिन उनको औषधि छुट्यो, त्यसपछि उनले त्यो एन्जाइटीले गर्दाखेरि उनले सुसाइड गरे। भनेपछि कम्तीमा राज्यले एउटा क्राइटेरिया के बनाउनु पऱ्यो भने कुनै पनि व्यक्तिलाई चाहिँ जस्तो चाहिँ ल्याउँदाखेरि क्वारेन्टाइनमा अथवा आइसोलेसनमा ल्याउँदाखेरि उसको फ्यामिली हिस्ट्री के छ, उसको पास्ट हिस्ट्री के छ, उसले अहिले के औषधि खाइरहेछ, उसको रिपोर्टहरू के छन्, ती सहित चाहिँ ल्याउनु जरुरी छ। किनभने हामीले चाहिँ कोरोनाको पक्ष मात्रै हेर्दाखेरि अरू रोगहरूले मृत्यु हुने चाहिँ बढ्ने चाहिँ खतरा चाहिँ देखिएको छ। अनि अर्को कुरा जस्तो सर्ने माध्यम बारेमा पनि जनताहरू असाध्यै कन्फ्युज छ। जहाँ कुरा गऱ्यो सबैले फलफुलबाट सर्चै सर्दैन, तरकारीबाट सर्चै सर्दैन, धेरै कुरा आइरहेछ। यसमा तपाईँको मिडियाको चाहिँ ठुलो हात हुन्छ। किनभने जस्तो अमेरिकामा पनि सिडिसीले गरेको रिसर्चमा देखाएको छ कि खानाहरूबाट सर्दैन। जस्तो चाहिँ हामीले एउटा सामान्य हाइजिन चाहिँ सरसफाइ मेन्टेन गऱ्यौँ र चाहिँ हामीले पकाएर खाँदाखेरि हामी त्यसको चाहिँ सर्दैन, त्यसमा पेनिक हुनु पर्दैन। किनकि यो चाहिँ कोरोना भाइरस भनेको चाहिँ एउटा रेस्पिरेटरी भाइरस हो, यो श्वास प्रश्वासबाटै सर्ने हो बेसिकल्ली। त्यो हुँदाखेरि चाहिँ जस्तो चाहिँ स्विजरल्यान्डमा त्यहाँ मेरो साथी हुनुहुन्छ, उहाँसँग मैले कुरा गरेको थिएँ। त्यहाँको डक्टरलाई चाहिँ हस्पिटलले के भनेको छ भने कोरोना भएको बिरामीसँग तपाईँले 10 मिनटसम्म चाहिँ मास्क नलाइकन कुरा गर्न सक्नुहुन्छ भनेर उहाँलाई भनेको छ। त्यसको कारण के भने हामीले बोल्दाखेरि जुन उहाँहरूको त्यो दाबी के छ भने मैले पेपर पढाएको थिएँ, हामीले बोल्दाखेरि प्रति मिनट 200 चाहिँ भाइरस चाहिँ सङ्क्रमित मान्छेले 200 भाइरस चाहिँ बाहिर निस्कन्छ। त्यो 200 भाइरस बाहिर निस्किँदाखेरि बाहिर अरूतिर पनि जान्छ। हामी यहाँ 50, 60, 70 आउला र 15 मिनट कुरा गर्दाखेरि पनि 1000 पुग्दैन। त्यो हुँदाखेरि चाहिँ 1000 देखि 3000 भाइरसको लोड भयो मात्रै सङ्क्रमण हुन्छ भनेर त्यो किसिमको चाहिँ अध्ययनहरूमा पनि पढ्न पाइन्छ। मान्छेले जस्तो खोक्दाखेरि चाहिँ प्रति मिनट चाहिँ 3000 भाइरस निस्किने, हाच्छी मर्दाखेरि प्रति मिनट 30,000 भाइरस निस्किने भनेर मैले चाहिँ एउटा चाहिँ अमेरिकाको जर्नल पढेको थिएँ। त्यो हुनाले हामीले चाहिँ सबैले युनिभर्सल मास्क, तपाईँले मास्क लगाउनु छ, मैले मास्क लगाएको छु भने ठुला ड्रपलेटहरू रोकिन्छ। त्यसले गर्दाखेरि चाहिँ सामान्य चाहिँ भाइरसहरू जाँदैमा चाहिँ हामी सङ्क्रमित भइँदैन। त्यो हिसाबले गर्दाखेरि हामीले सबैले अनिवार्य चाहिँ मास्क लगाउनु जरुरी छ। जस्तो हिजो चाहिँ मैले उसको क्यानाडाको पढेको थिएँ। क्यानाडाले आजदेखि के गरेको छ भने टोरन्टोमा चाहिँ
जसले मास्क लगाएर हिँड्दैन उसलाई $3000 फाइन छ, $3000 फाइन छ मास्क नलाएर हिँड्नेलाई। तर हामी जहाँ चाहिँ त्यो किसिमको पटक्कै भएन। हामीले कमसेकम चाहिँ लकडाउन खोलिसकेपछि हामीले कम्पलसरी मास्क लगाउनुपर्छ, यदि चाहिँ मास्क लगाएन भने 5000 जरिमाना भन्ने हो भने सबैले लाउँथ्यो। त्यस्तै चाहिँ भनौँ न 5 जनाभन्दा बढी हिँड्न पाइन्न अथवा 3 जनाभन्दा बढी हिँड्न पाइन्न भन्यो भने पनि त्यसले पनि धेरै सुरक्षित हुन्थ्यो। त्यस्तो चाहिँ भिडभाडलाई चाहिँ अनुगमन गर्ने, त्यसपछि त्यहाँ चाहिँ पुलिसहरू खटाएर हुन्छ कि स्वयंसेवी खटाएर हुन्छ कि भिड हुनै नदिने, त्यो खालको चाहिँ ती एक्टिभिटी पनि हामीले गरेका छैनौँ। र अर्को कुरो यो 5-6 दिनमा जति पनि भित्रेका छन् काठमाडौँमा उनीहरूको चाहिँ टेस्ट गर्नु पर्थ्यो। उनीहरूलाई चाहिँ जस्तो मैले सुनेको थिएँ पुलिसले फोन नम्बर चाहिँ लिएको छ भनेर सुनेको छु मैले। कमसेकम उनीहरूलाई टेस्ट गर्ने भने एउटा सर्वे हुन्थ्यो, बाहिरबाट आएको चाहिँ 15-20 हजार मान्छेमा कति पर्सेन्टलाई चाहिँ यो सङ्क्रमण छ भन्ने कुरा सर्वे हुन्थ्यो। त्यो पनि चाहिँ हुन सकेको छैन। त्यसले गर्दाखेरि हामीलाई थाहा छ जस्तो दिल्लीमा, मुम्बईमा, न्युयोर्कमा जहाँ चाहिँ पपुलेसन हाई छ त्यो ठाउँमा चाहिँ जब भाइरस फैलिन्छ कसैले पनि कन्ट्रोल गर्न सकेका छैन। भने हाम्रो काठमाडौँमा चाहिँ भोलि चाहिँ सङ्क्रमण फैलियो भने यो अहिले 500-600 दरले बढ्दैन, 4 अङ्कले बढ्न थाल्छ यहाँ। त्यो चाहिँ क्यालकुलेसन चाहिँ त्यो कुरा चाहिँ हामीले बुझेर चाहिँ काठमाडौँलाई कसरी सुरक्षित राख्ने, अन्त देशलाई नै सुरक्षित राख्नुपर्छ, त्यही पनि जनसङ्ख्या बढी भएको ठाउँलाई कसरी सुरक्षित राख्ने भने त्यो खालको कुनै पनि योजना चाहिँ मैले देखेको छैन। त्यो भएको हुनाले हामीहरूले चाहिँ अहिले चाहिँ के छ भने अलिकति सरकार पनि मिडिया पनि हामी पनि अहिले भने यो सबै एउटा चाहिँ एकताबद्ध भएर हामी चाहिँ भाइरससँग लड्ने हो, यो बेला चाहिँ एकले अरूलाई सहयोग गर्ने हो। त्यो चाहिँ हुनु पर्नेमा हाम्रो चाहिँ सरकार र केन्द्रकै तालमेल छैन, सरकार र प्रदेशको तालमेल छैन, स्थानीय निकायसँग तालमेल छैन। त्यो हुँदाखेरि यो एकदमै भद्रगोल बिचबाट हामी हिँडिरहेका छौँ र जबसम्म चाहिँ मिसन हुन्न तबसम्म सक्सेस भइन्न। जस्तो तपाईँले हेर्नुहुन्छ चाइनाले चाहिँ लगभग 78 दिन चाहिँ लकडाउन गर्यो र उसले चाहिँ त्यो जुन वुहानमा चाहिँ कन्ट्रोल गरेपछि मात्रै उसले छोड्यो। त्यस्तै चाहिँ अनुशासित देशहरू हेर्नु जस्तो ताइवान, भियतनाम, कोरिया, जापान, त्यसपछि भुटान जहाँ अलिकति डिसिप्लिन छ, सिङ्गापुर जहाँ डिसिप्लिन छ ती ठाउँहरूमा चाहिँ पब्लिक डिसिप्लिन भएको ठाउँमा पनि लकडाउन गर्नु परेको छैन र पनि त्यहाँ सङ्क्रमणको दर चाहिँ त्यति उच्च पनि छैन, मृत्युको दर उच्च पनि छैन। त्यो हुँदा हामी पब्लिक पनि चाहिँ डिसिप्लिनमा बस्नु पऱ्यो, सरकार पनि डिसिप्लिनमा बस्नु पऱ्यो, सरकारले पनि चाहिँ एउटा स्ट्राटेजी बनाउनु पऱ्यो। किनकि हामीले चाहिँ भनौँ न अहिले हामी सबैको मनोसामाजिक अवस्था बिग्रिएको छ। अहिले चाहिँ न्युरोडहरूमा, दरबारमा सबैतिर पसल परेका छन्, एकजना ग्राहक पनि किन्न आएको छैन। अनि उनीहरूले के भन्छ भाडा तिर्नु परेको छ, ब्याङ्कको लोन तिर्नु परेको छ, बिक्री हुँदैन। अनि मान्छेलाई चाहिँ एउटा चाहिँ फ्रस्ट्रेसन, एउटा चाहिँ एन्जाइटी, एउटा डिप्रेसन, त्यो खालको चाहिँ भोलि बढ्दै जाने त्यो खालको समस्या देखिएको छ। त्यही भएर कोरोनाको मृत्यु दर त कम छ। अहिलेसम्म नेपालको हेर्ने हो भने 0.25% मात्रै डेथ रेट देखिन्छ अहिलेसम्म हेर्दा। इन्डियामा पनि 3% राम्रो डेथ छ। तर हामीकोमा चाहिँ के छ भने अहिलेसम्म चाहिँ सक्रिय उमेरको मान्छेमा छ जो चाहिँ भारतमा काम गर्न गएका थिए अथवा विदेशमा काम गर्न गएका थिए। 20 देखि चाहिँ 50 वर्षको जुन एजमा हो त्यसमा चाहिँ बढी भएको हुनाले मृत्युदर चाहिँ कम भएको छ। यदि त्यो चाहिँ भोलि चाहिँ कम्युनिटीमा फैलियो भने र जोखिम वर्गमा फैलियो भने त्यसको मृत्युदर कति हुन्छ भनेर हामीले अहिले अनुमान गर्न सक्दैनौँ। त्यो हिसाबले गर्दाखेरि गभर्मेन्टले चाहिँ जस्तो चाहिँ दीर्घ रोगीहरूलाई कसरी बचाउने, अहिले चाहिँ हामी त के गर्नुपर्ने हुन्छ भने जस्तो 65-70 वर्षभन्दा बढीको चाहिँ गार्जियन हाम्रो घरमा हुनुहुन्छ भने उहाँहरूलाई हामीले आइसोलेसनमा राख्नुपर्छ, छुट्टी बसाल्नुपर्छ। हामीले घरभित्र पनि उहाँहरूसँग हामी टचमा हुन्न र तपाईँ हामीलाई लक्षण त धेरैको देखिँदैन, तपाईँ हामीमा त्यो कसै न कसैलाई चाहिँ भएको हुनसक्छ कोरोना। जस्तो चाहिँ तपाईँहरूले त्यो चाहिँ के अरे पत्रकारहरूले सबै PCR टेस्ट गर्नुभएको थियो नि, त्यो बेला मलाई एउटा कुरा कस्तो खड्केको थियो भने तपाईँले त्यो बेला चाहिँ क्वालिटी भएको ऱ्यापिड टेस्ट गर्नु पर्थ्यो। किनभने त्यो बेला ऱ्यापिड टेस्टले चाहिँ जब IgG पोजिटिभ देखाउँछ त्यसको अर्थ के हुन्छ भने तपाईँको रोग लड्ने क्षमता छ, तपाईँ चाहिँ इम्युन हुनुभयो भन्ने बुझिन्छ। त्यसपछि त तपाईँ मास्क लगाएर नै गर्दैन भने चाहिँ ती खालका कुराहरू चाहिँ राज्यले चाहिँ प्रचार गर्नु पऱ्यो, ती खालको चाहिँ इम्प्लिमेन्ट गर्नु पऱ्यो। त्यो खालको गऱ्यो भने एउटा चाहिँ इम्युन पपुलेसन कति छ त त्यो पनि चाहिँ थाहा हुन्छ। ती कुराहरू चाहिँ गर्न बाँकी छ। सोध्नुहोस् के छ भने जिज्ञासा? हजुर अब लामो जति पऱ्यो लामो हुन्छ, त्यही भएर चाहिँ अब